उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजन र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। युएईलाई हराउँदै नेपाल 8 वर्षपछि 19 वर्ष मुनिको विश्वकपमा दिपेश कडेलको ह्याट्रिक। विश्वकप क्रिकेट लीग दुईको त्रिदेशीय श्रृंखलामा नेपाल युएईसँग 68 रनले पराजित। राष्ट्रपतिका दुवै उम्मेद्वार भोट माग्न व्यस्त। 8 दलको तर्फबाट सांसदहरूका लागि संयुक्त अभिमुखीकरण। एमाले विभिन्न दलसँग छलफल गर्दै ओलीले संसद विघटन ठिक थियो भनेपछि विकल्प खोजेको प्रचण्डको भनाई। बाहिरी जिल्लाबाट आई काठमाडौँ उपत्यकामा बसोबास गरेकाहरूको राष्ट्रिय परिचय पत्र बनाउन विभागले ठाउँ तोक्यो। तोकिएका 5 ठाउँ मध्ये आफ्नो जिल्लाको सेवास्थलमा जान आग्रह। चीनमा सम्पन्न अन्तर्राष्ट्रिय चिया प्रतियोगितामा नेपालको चिया सर्वोत्कृष्ट। बागमती प्रदेशले बाँझो जमीनमा खेती गर्नेहरूलाई अनुदान दिने पालिकाहरूले पहल गरे। बाँझो जमीनको उपयोग बढ्ने विज्ञको भनाई। 80% चाहिँ पालिकाले तपाईँहरूलाई सब्सिडी दिने र तपाईँहरूको तरकारी हामी लिइदिन्छौँ ल उत्पादन गर्नुहोस् भनेर चाहिँ त्यसरी लाग्नु पर्ला। र G20 का सदस्य देशहरूका विदेश मन्त्रीहरूको बैठक भारतमा शुरू। भू राजनीतिक तनाव अन्त्यका लागि भारतीय प्रधानमन्त्री मोदीको आह्वान। सुन त मेरो कपडा प्याकिङ गरिदिऊ त, श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त अब क्यान्सरको उपचार CMC क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउस र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 सम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन CMC क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण CMC क्यान्सर इन्स्टिच्युट। फोन 056-5943-33 5943-33। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम राष्ट्रको संचार। नेपाल टेलिकम राष्ट्रको संचार। तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आए पछि मन भयो रमाउने। आइएमी पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमी पे रिफर गरिदे मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमी पे रिफर एन्ड अर्न अफर। आइएमी पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपियाँ। नेपाल दर्पणमा अब खबरको सिलसिला। शुरूमा खेल खबर। आईसीसी 19 वर्ष मुनिको विश्वकप एसिया छनौटमा नेपालले घरेलु टोली युएईलाई हराएको छ। नेपालले युएईलाई 7 रनले हराएको हो। यो जितसँगै नेपाल 19 वर्ष मुनिको विश्वकपमा पुगेको छ। नेपाल 8 वर्षपछि विश्वकपमा पुगेको हो। यसअघि सन् 2016 नेपालले उमेर समूहको विश्वकप खेलेको थियो। नेपालले दिएको 192 रनको लक्ष्य पछ्याएको युएई 48 ओभरमा 184 रनमा अल आउट भयो। युएईका लागि इथान कार्ल डिसुजाले 50, आर्यन सक्सेनाले 34 र आर्यन शर्माले 32 रन बनाए। बलिङतर्फ नेपालका दिपेश कणेले ह्याट्रिक सहित 5 विकेट लिए। यसअघि आजमानमा रहेको इडेन गार्डेन्समा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले 48 ओभर 5 बलमा 191 रनमा अल आउट भयो। नेपालका लागि कप्तान देव खनालले सर्वाधिक 51 रन बनाए। यस्तै विशाल विक्रम केसीले 38 र उत्तम रंगु थापा मगरले 36 रन बनाए। बलिङतर्फ युएईका ध्रुव
पराश शरणले तीन तथा हरित हरि सेट्टी र आयरन अफजल खानले दुई दुई विकेट लिए। नेपालले पहिलो खेलमा सिंगापुरलाई 96, दोस्रो खेलमा कुवेतलाई 243, तेस्रो खेलमा हङकङलाई 9 विकेट र चौथो खेलमा मलेसियालाई 10 विकेटले हराएको थियो। 19 वर्ष मुनिको विश्वकप सन् 2024 श्रीलंकामा हुँदैछ। यसैबीच 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा छनौट हुने नेपाली टोलीका सदस्यहरूलाई नेपाल क्रिकेट संघ क्यानले 1-1 लाख रूपियाँ दिने घोषणा गरेको छ। टोलीलाई बधाई दिँदै क्यानले पुरस्कार घोषणा गरेको हो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि विजयी टोलीलाई बधाई तथा धन्यवाद व्यक्त गर्नुभएको छ। यसैबीच आईसीसी विश्वकप क्रिकेट लीग दुई अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखलामा नेपाल युएईसँग 68 रनले पराजित भएको छ। युएईले दिएको 208 रनको लक्ष्य पछ्याएको नेपाल 31 ओभर 5 बलमा 139 रन बनाउँदा अल आउट भयो। नेपालका लागि कुशल मल्लले 60 रन र सन्दीप लामिछानेले नट आउट 26 रन बनाए पनि अन्य खेलाड़ीले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ युएईका रोहन मुस्तफा र कार्तिक मयेपनले 3-3 विकेट लिए। यसअघि दुबई इन्टरनेशनल क्रिकेट स्टेडियममा टस हारेर ब्याटिङ गरेको युएईले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 207 रन बनायो। युएईका लागि आसिफ खानले 72 र रोहन मुस्तफाले 52 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए। सन्दीपले 10 ओभरमा 27 रन दिँदै 3 विकेट लिएका हुन्। यस्तै करण केसी, आरिफ शेख र कुशल मल्लले 1-1 विकेट लिए। युएईसँग हारेसँगै अब नेपालले लीग दुईको शीर्ष तीनमा रहँदै सोझै विश्वकप खेल्न बाँकी रहेको 6 खेल जित्नुपर्नेछ। अङ्क तालिकामा नेपाल 30 खेलमा 28 अङ्कसहित 6 स्थानमा छ। यो हारसँगै नेपालले लगातार 5 खेल जितेर बनाएको कीर्तिमान पनि रोकिएको छ। यसअघि घरेलु मैदानमा भएको 4 खेल जितेर युएई भ्रमण गरेको नेपालले त्रिदेशीय श्रृंखलाको पहिलो खेलमा पपुआ न्यू गिनीलाई हराएको थियो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा संसद विघटन ठिक थियो भन्ने अभिव्यक्ति दिएपछि आफूहरूले नयाँ विकल्प खोजेको बताउनु भएको छ। राष्ट्रपति चुनावमा नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई विजयी गराउन भएको 8 दलका सांसदहरूको संयुक्त भेलामा प्रधानमन्त्री प्रचण्डले पुष 26 गतेको प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष ओलीले व्यक्त गर्नुभएका विचारले आफूलाई सोच्न बाध्य बनाएको बताउनुभयो। अघिल्लो पटक संविधान विपरीत संसद विघटन भएपछि आफूहरू संविधान र लोकतन्त्रको पक्षमा उभिएको भन्दै उहाँले बीचमा अलिकति अल्मलिएको भए पनि अब ठिक ठाउँमा आएको बताउनुभयो। यो गठबन्धन लोकतन्त्र र संविधानको हितमा रहेको प्रधानमन्त्री प्रचण्डको जिकिर छ। राष्ट्रिय सहमतिको वातावरण बनाउन गरेको अनुरोध एमाले अध्यक्ष ओलीले अस्वीकार गर्नुभएको उहाँले बताउनुभयो। राष्ट्रपति संस्था संविधान र लोकतन्त्रको रक्षक र देशको अभिभावक भएको भन्दै उहाँले अहिले संविधानको महत्व बुझेर निष्ठावान नेतालाई उम्मेद्वार बनाएको बताउनुभयो। कार्यक्रममा नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपतिको उम्मेद्वार रामचन्द्र पौडेलबाट संविधानको रक्षा हुने बताउनुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रपतिको उम्मेद्वार रामचन्द्र पौडेल लगायत गठबन्धन आबद्ध 8 दलका नेताहरूले सम्बोधन गर्नुभएको छ। यसैबीच नेकपा एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमवाङ सहितको टोलीले आज विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटघाट गरी निर्वाचनमा सहयोग गर्न आग्रह गरेको छ। एमालेको टोलीले नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित नेताहरूसँग भेट गरी राष्ट्रपति पदका उम्मेद्वार सुभाष चन्द्र नेमवाङको पक्षमा मतदान गर्न आग्रह गरेको एकीकृत समाजवादीले जनाएको छ। भेटमा राष्ट्रपतिका उम्मेद्वार सुभाष नेमवाङले मत माग्नु भएको पार्टीले जनाएको छ। नेकपा एकीकृत समाजवादीले यस अगाडि 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिको उम्मेद्वार बन्नुभएका नेपाली काँग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको पक्षमा मतदान गर्ने निर्णय गरिसकेको छ। यस्तै एमाले प्रतिनिधि मण्डलले आज नै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने सहितका नेताहरूसँग भेट गरी निर्वाचनमा सहयोग गर्न आग्रह गरेको छ। भेटपछि संचारकर्मीहरूसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले एमाले प्रतिनिधि मण्डलले राष्ट्रपति निर्वाचनमा सहयोग गर्न आग्रह गरेको र आफूहरूले पार्टीको आन्तरिक छलफलपछि निर्णय लिने जानकारी गराएको बताउनुभयो। राष्ट्रपतिको चुनाव फागुन 25 गते हुँदैछ।
गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन भरे राति 12 बजेदेखि अन्त्य हुने भएको छ। मन्त्री परिषदको सिफारिशमा प्रदेश प्रमुख पृथ्वीमान गुरूङले चालू हिउँदे अधिवेशन अन्त्य गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले विज्ञप्ति निकालेर जानकारी गराएको छ। पुष 18 गते प्रदेश सभाको पहिलो बैठक बसेको थियो। हिउँदे अधिवेशनमा 4 विधेयक र 2 अध्यादेश पारित भएका प्रदेश सभा सचिवालयका सूचना अधिकारी प्रेम सुवेदीले जानकारी दिनुभयो। गण्डकीमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र राप्रपा गठबन्धनको सरकार छ। एमालेका खगराज अधिकारी मुख्यमन्त्री हुनुहुन्छ। संघीय सरकारमा एमाले र माओवादीको गठबन्धन टुटिसकेको छ। गण्डकीमा माओवादी केन्द्रका सांसदहरूले समर्थन फिर्ता लिएमा एमाले सरकारबाट बाहिरिनुपर्नेछ। पुनः विश्वासको मत लिँदा उहाँको पक्षमा सत्ता जोगाउन आवश्यक बहुमत नपुग्ने देखिन्छ। सरकार परिवर्तन हुने आशंकाकै बीच हिउँदे अधिवेशन अन्त्य भएको हो। यदि माओवादीले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले विश्वासको मत लिनको लागि प्रदेश सभाको विशेष अधिवेशन बोलाइने व्यवस्था छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। राप्रपाका प्रदेश सभा सदस्य सन्तोषी शाहीले कर्णाली प्रदेश प्रमुख तिलक परियारलाई पत्र बुझाएर मुख्यमन्त्री राजकुमार शर्मा नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको बताउनुभयो। 40 सदस्य रहेको कर्णाली प्रदेश सभामा राप्रपाको 1 सीट मात्र रहेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दाढी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउं। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाऊ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बेलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। एक करोड 50 लाखको नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी शो मेरो डान्स युनिभर्स, नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको शोक? तयार हुनुहोस्। तमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28, मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले युएईलाई हराउँदै नेपाल 8 वर्षपछि 19 वर्ष मुनिको विश्वकपमा छनौट, दिपेश कँडेलको ह्याट्रिक, राष्ट्रपतिका दुवै उम्मेद्वार भोट माग्न व्यस्त, ओलीले संसद बैठकमा संसद विघटन ठिक थियो भनेपछि विकल्प खोजेको प्रचण्डको भनाई लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले अरू जिल्लाबाट आई काठमाडौँ उपत्यकामा बसोबास गरेका नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र बनाउन 5 ठाउँ तोकेको छ। विभागले सूचना निकालेर जिल्ला अनुसार ठाउँ तोकेको जानकारी गराएको हो। विभागको सूचना अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट बागमती प्रदेशका ललितपुर र भक्तपुर बाहेकका सबै जिल्ला र मध्य प्रदेशका पर्सा र धनुषाका बासिन्दाले परिचय पत्र बनाउन सक्नेछन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय ललितपुरबाट कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै जिल्लासँगै मध्य प्रदेशका सप्तरी र सर्लाहीका बासिन्दाले परिचय पत्र बनाउन पाउनेछन्। कोशी, लुम्बिनी र
गण्डकी प्रदेशका सबै जिल्लासँगै मधेश प्रदेशका सिराहा, महोत्तरी, बारा र रौतहटका बासिन्दाले नारायणहिटी दरबार परिसरबाट परिचय पत्र बनाउने व्यवस्था गरिएको विभागले जनाएको छ। यस्तै नेपाल सरकार तथा मातहतका कर्मचारी, पूर्व कर्मचारी तथा विशिष्ट पदाधिकारीले राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागबाट परिचय पत्र बनाउन पाउनेछन्। राष्ट्रिय सभागृहबाट सरकारी कर्मचारीका परिवारले राष्ट्रिय परिचय पत्र बनाउने व्यवस्था गरिएको विभागको सूचनामा उल्लेख छ। यस्तै देशभरका सबै जिल्ला प्रशासन कार्यालय र 42 इलाका प्रशासन कार्यालयबाट पनि राष्ट्रिय परिचय पत्र बनाउने काम भइरहेको विभागका महानिर्देशक रुद्र प्रसाद पण्डितले जानकारी दिनुभयो। चीनमा भएको अन्तर्राष्ट्रिय चिया प्रतियोगितामा नेपालको चिया सर्वोत्कृष्ट भएको छ। नेपालसहित चीन, भारत, श्रीलंका, केन्या लगायत अरू देशहरूको सहभागिता रहेको प्रतियोगितामा इलाममा रहेको तीनजुरे चिया उत्पादक सहकारी संस्थाले उत्पादन गरेको कालो चिया सर्वोत्कृष्ट घोषित भएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डका निर्देशक दीपक खनालले जानकारी दिनुभयो। यस्तै नेपालकै चियाका अरू 5 नमूनाले स्वर्ण पदक र 4 नमूनाले रजत पदक पाएका उहाँले बताउनुभयो। चीनले नेपाली चिया आयात गर्नेबारे चासो देखाएपछि नेपालले गएको भदौमा अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि 16 कालो चियाका नमूना चीन पठाएको थियो। यो उपलब्धिले नेपाली चिया चीनमा निर्यात गर्ने प्रक्रियालाई छिटो सम्पन्न गराउन थप बल प्रदान गर्ने भन्दै निर्देशक खनालले अब त्यसका लागि दुई देशका सरकारले कुरा अगाडि बढाउन सक्ने बताउनुभयो। आर्थिक वर्ष 2077-78 तथ्याङ्क अनुसार नेपालमा 16,917 हेक्टर क्षेत्रमा खेती भएर वर्षमा 23,745 मेट्रिक टन चिया उत्पादन भइरहेको छ। नेपालमा 17,000 चिया कृषक र 60,000 भन्दा धेरै चिया श्रमिक आबद्ध रहेका बोर्डले जनाएको छ। गएको वर्ष 3,79 करोड़ रुपियाँ बराबरको चिया निर्यात भएको पनि बोर्डले जनाएको छ। यसैबीच नेपालमा पछिल्ला वर्ष जग्गा जमिन बाँझो छाड्ने क्रम बढ्दै गएको छ। कृषि योग्य जग्गा बाँझो छाड्ने समस्या मेचीदेखि महाकालीसम्म नै छ। विशेष गरी पहाड़मा धेरै जसो जग्गा बाँझिन थालेको छ। तराईमा पनि जमिन खण्डीकरण व्यापक छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा झण्डै 10.5 लाख हेक्टर जग्गा बाँझो छ। खेतीयोग्य जमिन बाँझो हुँदै जानुका कारण के हुन् र यसको दीर्घकालीन असर के हुन्छ भनेर साथी मदन पौड्यालले नार्कको राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका वरिष्ठ विज्ञ नवीन गोपाल प्रधानलाई सोध्नु भएको छ। यसमा त दुःख लाग्दै कुरो छ। जस्तो के भनौँ भन्दाखेरि हाम्रो पुर्खौली बाजे बजेहरूले चाहिँ जस्तै आफूहरू चाहिँ पहाडमा बसेर खेती योग्य जमिनलाई मासेकै थिएन। अहिले चाहिँ जुन यो के भन्ने है अब यो चाहिँ सबैले अब जग्गा बेच्न थाल्यो। तल्लो उसमा चाहिँ जहाँ खेती योग्य जमिन छ त्यो ठाउँमा चाहिँ बस्ती बसाल्यो अहिले। अनि माथि टाढा टाढा जुन चाहिँ ऊ भएको ठाउँमा चाहिँ खेती हुनै छोडियो। त्यो भएकोले सबभन्दा ठुलो गाह्रो कुरो त त्यही भयो। अब यस्तै हुँदै गयो भने त पछि केही वर्ष पछाडि त नेपालमा अब के हुने हो, खानपिनको खानुलाई चाहिँ मुख जोड्नु पनि गाह्रो हुने अवस्था छ। धेरै अब चाहिँ महँगो हुँदै जान्छ। अब विदेशबाट ल्याउनु पर्ने हुन्छ। अहिले नेपालमा अब जग्गा बाँझो भयो, कोही गाउँ फर्किँदैनन्, सबैलाई सहरै चाहिएछ, सबैलाई सुविधै चाहिएछ, सदुपयोग चाहिँ गर्नै पर्छ। होइन भने हामी एक दिन चाहिँ जब कृषि हुँदैन देशमा चाहिँ बाँच्नै गाह्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यही भएर सबै चाहिँ क्षेत्रबाट यसलाई जग्गा जोगाउँ, यो जमिनलाई चाहिँ बाँझो नराखौँ भन्नेतिर उन्मुख हुनु पर्यो। विज्ञहरू भन्नुहुन्छ जग्गा जमिन बाँझो नराखौँ, सरकार भन्छ जग्गा जमिन बाँझो नराखौँ, तर किसानका चाहिँ बाध्यताहरू पनि छन्। अब त्यसै गरी भन्ने हो भने यो जग्गा जमिन बाँझो जुन छ त्यसलाई सदुपयोग गर्न ठ्याक्कै अहिले सुरुवात गर्न सकिने खेतीबाली चाहिँ के छन् त? अलिकति पहाडी एरिया भयो भने हामी फलफुलको उ गरौँ, एउटा जोनहरू चाहिँ फलफुलको गरौँ, अर्को चाहिँ जुन चाहिँ यो मसला बालीहरू छन् नि पहाडमा चाहिँ अलैँचीतिर, अरू अलिकति तल्लो अलिक जङ्गली एरिया भएको ठाउँमा चाहिँ हाम्रो अदुवा बेसारहरू सबै त्यसरी चाहिँ जुन चाहिँ नबिग्रे नि, जस्तै तरकारी भयो भने त आजको आजै चाहिँ के पुर्याउनु पर्ने भयो बजार, अरू मसला बालीहरू त्यसलाई त ड्राई गरेर त्यस्तो एरियामा त्यो ड्राई गर्न मिल्नेहरू गर्यो अनि छिटै रिजल्ट चाहिने होइन, आजको भन्दा 2-3 महिना 4 महिनामै हामी उत्पादन गरेर बेच्न सक्ने तरकारी बालीहरू चाहिँ ल्याउनु पर्यो, तरकारी बालीहरू लगाउनु पर्यो, सुरु गर्यो भने त सकिन्छ। यसमा चाहिँ पालिका तहको भूमिका के हुन सक्छ? अब पालिका त यहाँ त अहिले झन् सबभन्दा ठुलै हो। पहिला चाहिँ त्यो ठाउँमा पालिका तहकोले एउटा चाहिँ एरिया जुन चाहिँ कहाँ कहाँ पहिलाको पनि छ त्यसमा चाहिँ कतिले जग्गा बेच्यो, के छ, कति खाली छ भन्ने चाहिँ एउटा चाहिँ त्यो सुपरभिजन गरेर त्यो तयार गर्नु पर्यो त्यो कार्यपालिकाले फर्स्टमा।
त्यो भइसकेपछि त्यो ठाउँमा चाहिँ अहिले किसानी खेतीहरू गर्ने चाहिँ मान्छेहरू कति छन् त्यो निकाल्नु पर्यो एउटा डाटा। पालिका लेभलले चाहिँ अब किसानहरूको तरकारी उठाइदिने, फलफुल उठाइदिने, यति पर्सेन्टमा चाहिँ पालिकाले तपाईँहरूलाई सब्सिडी दिदिने र तपाईँहरूको तरकारी हामी लिइदिन्छौँ ल उत्पादन गर्नुहोस् भनेर चाहिँ त्यसरी लाग्नु पर्ला। उहाँ हुनुहुन्थ्यो नार्को राष्ट्रिय बागवानी अनुसन्धान केन्द्रका वरिष्ठ विज्ञ नवीन गोपाल प्रधान। यसैबीच बागमती प्रदेश सरकारले बाँझो जमीनमा खेती गर्नका लागि किसानलाई प्रतिरोपणी 2,000 रुपियाँ अनुदान उपलब्ध गराउने भएको छ। बागमती सरकारले बाँझो जमीनमा खेती गर्न प्रोत्साहन गर्ने करार कार्यविधि स्वीकृत गरी अनुदान कार्यक्रम ल्याएको हो। मन्त्रालयले सूचना निकालेर बाँझो जमीन करारमा दिन इच्छुक व्यक्ति र त्यस्तो जमीनमा खेती गर्न चाहने किसानलाई चैत 15 गतेभित्र सूचीकृत हुन अनुरोध गरेको छ। सम्झौता भएपछि बाँझो जमीन करारमा लिन चाहने किसानलाई मन्त्रालयले प्रतिरोपणी वर्षको 2,000 रुपियाँ उपलब्ध गराउनेछ। करारमा जग्गा दिन चाहनेले कम्तीमा 2 रोपनी बाँझो जमीन कम्तीमा 5 वर्षका लागि उपलब्ध गराउनु पर्नेछ भने करारमा लिन चाहनेले पनि कम्तीमा 2 रोपनी बाँझो जमीन कम्तीमा 5 वर्षका लागि लिनुपर्नेछ। मन्त्रालयको तथ्याङ्क अनुसार बागमती प्रदेशमा 38,635 हेक्टर खेतीयोग्य जमीन बाँझो छ। यस्तै तनहुँको म्याग्दे गाउँपालिका ओडा नम्बर 1 रहेको गुणादी बाराही सामुदायिक वन उपभोक्ता समूहले जग्गा बन्दकीमा लिएर गरीब परिवारलाई सामूहिक खेती गर्न दिएको छ। समूहले ओडामा रहेका 308 घरधुरी मध्ये सम्पन्नता स्तरीकरणका आधारमा गरीब तथा विपन्न परिवार छनौट गरी जग्गा उपलब्ध गराएको हो। स्थानीय केदारनाथ वाग्ले र शिवप्रसाद वाग्लेको 36.5 रोपनी जग्गा बन्दकीमा लिएर ओडाका 18 घर परिवारलाई खेती गर्न दिएको समूहका अध्यक्ष मुक्तिनाथ खनालले जानकारी दिनुभयो। अति विपन्न 5 परिवारलाई 1-1 वटा राँगा पनि उपलब्ध गराएको उहाँले बताउनुभयो। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाई र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एकुपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौ। दनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 55218 98018 16380। वेबसाइट denihealing.com। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरो फेरो। गत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। तातोले झन्डै जिब्रो चाहिँ मलाई 1,00,000 रुपियाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1,00,000 रुपियाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेम्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1,00,000, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्स नेपाल फलो गर्नुहोला वा 98024-86385 व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले साइबर सुरक्षामा क्षेत्रमा नीतिगत, कानूनी, संरचनागत र प्रक्रियागत सुझाव दिन उच्च स्तरीय समिति गठन गरेको छ। फागुन 15 गते बसेको मन्त्री परिषद बैठकले सूचना प्रविधि विज्ञ जुद्धबहादुर गुरूङको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको र आज जिम्मेवारी तोकिएको संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ अर्यालले जानकारी दिनुभयो। कार्यदललाई एकीकृत डाटा केन्द्रमा देखिएका समस्या आउनुका कारण, देखिएका कमी कमजोरी र समस्या समाधानका लागि भए गरेका कार्यको विस्तृत छानबिन गर्ने, उक्त केन्द्रमा रहेका प्रविधि, प्रणाली र व्यवस्थापनको अवस्थाको विस्तृत अध्ययन गर्ने,
भविष्यमा समस्या आउन नदिन प्राविधिक मानवीय र व्यवस्थापकीय सुधारका उपाय पहिचान गर्ने र कार्य शुरू गरेको 30 कार्यदिनभित्र कार्यान्वयन कार्य योजना सहितको प्रतिवेदन मन्त्रालयमा बुझाउने कार्यक्षेत्रगत शर्तहरू तोकिएको छ। उच्चस्तरीय कार्यदलले प्रारम्भिक छलफल गरी काम शुरू गरेको छ। नेपाली सेनाले उपरथी प्रेम प्रकाश शाहीलाई सेवाबाट हटाउने निर्णय गरेको छ। आर्थिक अनियमितता गरेकोमा दोषी पाइएपछि शाहीलाई हटाउने निर्णय गरेको सेनाका प्रवक्ता तथा सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिनुभयो। आर्थिक अनुशासनको विषयमा कोर्ट अफ इन्क्वायरीको सिफारिश अनुसार शाहीको मुद्दा सैनिक अदालतमा पठाइएको थियो। यस्तै शाहीसँग दुई सैनिक अधिकारीहरूलाई पनि सैनिक अनुसार आन्तरिक कार्यवाही गरेको भण्डारीले बताउनुभयो। हिजो 24.44 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 26.47 अङ्कले घटेर 1969.62 बिन्दुमा झरेको छ। आज 256 कम्पनीको 36,57,000 किता शेयर 1,33,00,00,000 रूपियाँमा कारोबार भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 7 सड़क पार गर्ने क्रममा जीपले ठक्कर दिँदा तीन पाटन गाउँपालिका वडा नम्बर 11 वर्षकी ममता तामाङको ज्यान गएको छ। बागलुङमा 2 छोरीको हत्या गरेको आरोपमा जैमिनी नगरपालिका ओडा नम्बर 4 20 वर्षका सायर दिनलाई प्रहरीले पक्राउ गरेको छ। पर्वतमा हत्या अभियोगमा दोषी ठहर पर्वतका एकजना 13 वर्षपछि पक्राउ परेका छन्। 2054 सालको चुनावमा आफ्नै प्रतिस्पर्धीको हत्या मुद्दामा दोषी ठहर भएका तत्कालीन गाउँ विकास समितिका अध्यक्ष 13 वर्षपछि पक्राउ परेका हुन्। पर्सामा 300 खैरो हिरोइन सहित 2 पक्राउ परेका छन्। पक्राउ पर्नेमा मोहम्मद नायम शेख र सुरेश गले रहेको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। प्रदेशको नामाकरण गरेको खुसियालीमा कोशी प्रदेशमा आज सार्वजनिक विदा दिएको खबरमा राजु भण्डारी लगायतका साथीहरूको टिप्पणी छ। प्रदेश नामाकरण भएको खुसियालीमा विदा, स्थापना हुँदा विदा, जेमा पनि विदा। यस्तो विदेही विदाले देशलाई कति घाटा भइरहेको छ भन्ने कुरा किन नबुझेको होला। राम्रो भविष्य र काम खोज्दै युवा र दक्ष जनशक्ति विदेशी नै क्रम बढेकोमा चिन्ता व्यक्त गर्दै आशिष शर्मा लेख्नुहुन्छ। अब विदेशको मुहार फेर्न म तपाईँ अनि हामी मिलेर नै देशमा कृषि र औद्योगिक क्रान्ति लिएर आउन जरूरी छ। युवाहरूलाई 5 विदेश पलायन हुन रोक्न सक्ने हो भने यही नेपालमै धेरै सम्भावनाका बाटोहरू खुल्नेछन्। माधव अधिकारी भने राजनीतिक अन्यल अनि आर्थिक मन्दी रहिरह्यो भने अझै धेरै दक्ष जनशक्ति विदेशी नै छन् भन्नुहुन्छ। उहाँ लेख्नुहुन्छ, यो अहिलेको तितो यथार्थ हो। गुल्मीको रेसुङ्गा नगरपालिका 14 परामलीमा रहेको जनविकास माध्यमिक विद्यालयमा कक्षा कोठा अभाव हुँदा एउटै कोठामा फरक फरक कक्षाका विद्यार्थीलाई पढाउनु पर्ने बाध्यता रहेको खबर पढेपछि छत्रकारकी राजनको प्रतिक्रिया छ। काहीँ एउटै कोठामा 2 कक्षा, काहीँ चाहिँ 1 विद्यार्थी 3 शिक्षक। यस्तो अवस्थाले कसरी शैक्षिक क्षेत्रको सुधार हुन्छ? कुर्सी र सत्ताको खेललाई छोडेर शिक्षा स्वास्थ्य जस्ता सेवा सुधार गर्न अब ध्यान दिने कि? अनि भारतीय आयल कर्पोरेशन आईओसीले ग्यास बाहेक अरू इन्धनको मूल्य घटाएर मूल्य सूची पठाएको भए पनि मूल्य तत्काल नघटाउने नेपाल आयल निगमको निर्णयमा दिलबहादुर थापाको टिप्पणी छ। किन घटाउन पर्यो त मूल्य? मूल्य घटाइयो भने त घाटामाथि झन घाटा हुन्छ, बाँकी पहिलेको घाटा पनि त उठाउन पर्यो नि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमलसिना। नेपाल दर्पणमा अब विदेशको खबर। विश्वका ठूला अर्थतन्त्रहरूको समूह G20 सदस्य देशहरूका विदेश मन्त्री स्तरीय बैठक भारतमा शुरू भएको छ। बैठकमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भू राजनीतिक तनाव अन्त्यका लागि G20 सदस्य देश एकताबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले अहिलेको भू राजनीतिक तनाव समाधान गर्न एकताबद्ध हुन अपील गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। प्रधानमन्त्री मोदीले विकास, आर्थिक लचिलोपन, वित्तीय स्थायित्व, भ्रष्टाचार, आतंकवाद र खाद्य तथा ऊर्जा सुरक्षाका चुनौतीको सामना गर्न विश्वले G20 आशा र भरोसाका साथ हेरेको बताउनुभयो। विश्वव्यापी विभाजनको समयमा भएको विदेश मन्त्रीहरूको बैठक भू राजनीतिक तनावबाट प्रभावित हुनु सामान्य भए पनि यो तनाव कसरी समाधान गर्ने भन्ने बारेमा हामी बीच पृथक अडान र दृष्टिकोण भए पनि एकताबद्ध भएर त्यसलाई अन्त्य गर्नेतर्फ लाग्नु उचित हुने मोदीले बताउनुभयो।
खेल खबर हामीले सुरुमै प्रसारण गर्यौं, अब भने हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। युएईलाई हराउँदै नेपाल आठ वर्षपछि उन्नाइस वर्ष मुनिको विश्वकपमा, दिपेश कडेलको ह्याट्रिक। विश्वकप क्रिकेट लीग दुईको त्रिदेशीय श्रृंखलामा नेपाल युएईसँग 68 रनले पराजित। राष्ट्रपतिका दुवै उम्मेद्वार भोट माग्न व्यस्त, आठ दलको तर्फबाट सांसदहरूका लागि संयुक्त अभिमुखीकरण। एमाले विभिन्न दलसँग छलफल गर्दै ओलीले संसद बैठकमा संसद विघटन ठिक थियो भनेपछि विकल्प खोजेको प्रचण्डको भनाई। बाहिरी जिल्लाबाट आई काठमाडौँ उपत्यकामा बसोबास गरेकाहरूको राष्ट्रिय परिचय पत्र बनाउन विभागले ठाउँ तोक्यो। तोकिएका पाँच ठाउँ मध्ये आफ्नो जिल्लाको सेवा स्थलमा जान आग्रह। चीनमा सम्पन्न अन्तर्राष्ट्रिय चिया प्रतियोगितामा नेपालको चिया सर्वोत्कृष्ट। बागमती प्रदेशले बाँझो जमीनमा खेती गर्नेलाई अनुदान दिने, पालिकाहरूले पहल गरे बाँझो जमीनको उपयोग बढ्ने विज्ञको भनाई। र G20 सदस्य देशहरूका विदेश मन्त्रीहरूको बैठक भारतमा शुरू, भूराजनैतिक तनाव अन्त्यका लागि भारतीय प्रधानमन्त्री मोदीको आह्वान। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।